यो मैले तपाईहरुलाई किन देखाएको भने यो भन्दा पहिलाको भिडियो मैले कसरी डलर ठाउँको ठाउँ कमाउने भन्ने बारेमा तपाईहरुले देखाएको ठाउँको ठाउँ त कमाइयो तर यसलाई निकाल्ने कसरी कुनै उपाय कुनै आइडिया कुनै केही छ भने मलाई जानकारी दिनु होला मैले यसको कुनै आइडिया पाएन निकाल्न अर्निंग त भयो तर निकाल्ने कुनै आइडिया भएन यसको लागि केही छ भने मलाई जानकारी दिनु होला धन्यवाद र नेपालमा धेरै बाढी पहिरो धेरै क्षति भइरहेको छ यो समयमा सबैलाई सतर्क सजग रहनु होला भन्न चाहन्छु र चाँडै सरकारले यस बारेमा केही सोचोस् जहाँ धेरै पीडितहरू हुनुहुन्छ उहाँहरूले न्याय पाउनुहोस् भन्ने मेरो चाहना छ यसको दुःखको आपतमा सबैले मिलेर सहयोग गरौँ यो मेरो चाहना हो अब लागौँ आजको तर्फ आजको विषयवस्तुतर्फ धेरैजसो मानिसहरू अहिले लकडाउनमा खाली समयमा घरमै हुनुहुन्छ यो समयमा धेरैजसो साथीहरूलाई धेरैजसो मानिसहरूलाई लाग्छ कि युट्युब चलाउँ युट्युब खोलाउँ युट्युबबाट भिडियो अपलोड गरौँ या पैसा कमाउँ प्रोसेसिङहरू के हुन्छ कस्तो हुन्छ मैले योभन्दा अगाडिका भिडियोहरूमा तपाईँहरूलाई कसरी के गर्ने थम्बनेलहरूदेखि लिएर लोगो युट्युबको लोगोदेखि लिएर सबै मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु आज भने म तपाईँहरूलाई सुरु स्टेप युट्युब कसरी खोल्ने सुरु स्टेपदेखि तपाईँहरूलाई अन्तिमसम्म युट्युब खोल्नेदेखि लिएर के गर्ने यो सबै विषयवस्तुमा तपाईँहरूलाई जानकारी दिनेछु म नमस्कार म हुँ शङ्कर केसी मेरो च्यानल युट्युब च्यानल लाइफ जर्नी एलडीमा तपाईँहरूलाई स्वागत छ यहाँसम्म आइसक्नुभयो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियो मनपर्छ भने लाइक गरिदिनु होला केही जिज्ञासा भए कमेन्टमा राखिदिनु होला लागौँ आजको विषयवस्तुतर्फ युट्युब सम्बन्धी युट्युब कसरी खोल्ने युट्युब खोल्दा के प्रयोजन के विषयवस्तुमा ध्यान दिनुपर्छ यो बारेमा तपाईँहरूसँग म आज तपाईँहरूलाई क्लियरमा बताउनेछु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला लागौँ हामी मोबाइलको ड्यासबोर्ड युट्युब खोल्नलाई सर्वप्रथम जिमेल आइडीको अत्यन्तै खाँचो पर्छ यसका लागि तपाईँ जिमेलमा गएर जिमेलमा क्लिक गर्नुहोस् यस्तो इन्टरफेस आउँछ अनि स्क्रोल डल गरेर मुनि सेटिङमा क्लिक गर्नुहोस् सेटिङमा क्लिक गरिसकेपछि एड एकाउन्ट आउँछ यसमा क्लिक गर्नुहोस् अनि गुगलमा पनि क्लिक गर्नुहोस् र यस्तो चेकिङ इन्फो भनेर एकछिन टाइम लाग्छ यहाँनिर यसरी तपाईँहरूलाई आइसकेपछि करेन्ट एकाउन्टमा क्लिक गर्नुहोस् करेन्ट एकाउन्टमा क्लिक गरिसकेपछि फर माइसेल्फमा ओके गर्नुहोस् र फर्स्ट नाम अनि लास्ट नाम राख्नुहोस् तपाईँ के राख्न चाहनुहुन्छ आफ्नो इच्छाले मैले के राख्छु अहिले जस्ट तपाईँहरूलाई इक्जाम्पल मात्रै सिकाउनलाई मात्रै जस्ट जिमेल आइडी खोलेर कसरी युट्युब खोल्ने भन्ने बारेमा सिकाउँदैछु यसरी आफ्नो नामहरू राख्नुपर्छ तपाईँहरूले फर्स्ट नाम लास्ट नाम होइन यसरी नामहरू राखिसकेपछि तपाईँहरूले ओके नेक्स्टमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यहाँनिर तपाईँको डे माग्छ मन्थ माग्छ इयर माग्छ र जेन्डर माग्छ तपाईँहरूले यहाँनिर सत्य आफ्नो जन्ममिति र जेन्डर हाल्नुहोस् किनभने 18 वर्ष मुनिकोलाई युट्युबले मान्यता दिँदैन त्यही भएर यहाँनिर जन्ममिति एक्ज्याक्ट हाल्नुहोस् है यसरी हालिसकेपछि तपाईँहरूले जेन्डरमा क्लिक गरेर मेल फिमेल के हुनुहुन्छ आफ्नो चुज गरेर नेक्स्ट गर्नुहोस् र यस्तो दुई तिनवटा आइडी अटोमेटिक भनेर आउँछ र यो आइडी बाहेक म अर्को क्रिएट गर्छु पिन नम्बर फरक राख्छु भन्ने लाग्छ भने तपाईँहरू क्रिएट योर ओनमा क्लिक गर्नुहोला क्रिएट योर ओनमा क्लिक गरेर आफ्नो आइडीको कुनै पनि एउटा नामहरू राखेर पिनहरू फेर्न सक्नुहुन्छ यसो गर्दा गर्न पनि सक्नुहुन्छ र माथि बनेको अटोमेटिक आइडियाहरूबाट कुन सजिलो लाग्छ त्यसमा पनि क्लिक गर्न सक्नुहुन्छ किनभने त्यो पनि बने जिमेलबाट बनाएरै दिएको हो यसरी मैले आफ्नो इच्छाले यहाँनिर पिन नम्बर चेन्ज गरेँ र नेक्स्ट गरेँ र यहाँनिर एकदमै स्ट्रङ पासवर्ड तपाईँहरूले भर्नुपर्ने हुन्छ स्ट्रङ पासवर्ड भरिसकेपछि कन्फर्म पनि गर्नुपर्ने हुन्छ कन्फर्ममा पनि जुन तपाईँले अहिले यहाँ पासवर्ड राख्नुहुन्छ त्यही पासवर्ड कन्फर्ममा तपाईँहरूले राख्नुहोला मैले यहाँ राख्दैछु एउटा कुनै आफ्नो इच्छाले पासवर्ड यसरी राखिसकेपछि
कन्फर्म में यही राख्छु। तपाईहरु पनि यसरी नै आफुलाई मन पर्ने जीमेल र पासवर्ड एड गर्न सक्नुहुन्छ। नेक्स्ट गरे मैले र यसलाई स्क्रोल गरेर मुनि केही कुराहरु शर्तहरुमा यस आई एम इन मा ओके गर्नुस्, किनभने यसलाई हामीले लागू गर्ने छौं। नेक्स्ट गर्नुस्, नेक्स्ट गरिसकेपछि स्क्रोल गरेर फेरि पनि आई एग्री भन्नेमा ओके गर्नुस्, हामी सहमत छौं भनेर यसरी ओके गरिसकेपछि तपाईको एक्चुअली जीमेल आईडी बनिसक्यो। तपाईलाई जीमेल गुगलले एड गरिसकेको छ। अब यसरी बनिसकेपछि हेर्नुस् त, हाम्रो पहिलाको आईडी, हाम्रो राजु दाईको आईडी छ, त्यसपछि ओल्ड लाइफ ओल्ड वाइफ नामको अर्को आईडी अहिले खोलेको आईडी एड भयो। अब हामी लागौँ यति आईडी खोलिसकेपछि युट्युब तर्फ, युट्युबलाई ओपन गरौँ, युट्युबलाई खोलेर हेरौँ। त्यसपछि माथि छेउमा तपाईँहरू आफ्नो नामको लोगो देख्नुहुन्छ, त्यसमा क्लिक गरेर योर च्यानलमा क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि हेर्नुहोस् हामीले क्रिएट गरेको गुगल आइडी यहाँ आएर बसेको छ। सब्सक्राइब छैन, एडिट च्यानल छ, म्यानेज भिडियो छ। अब यसमा एडिट च्यानलमा ओके गरेर तपाईँहरूले आफूलाई मन परेको कभर फोटो राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। कभर फोटोको लागि यसमा क्लिक गरेर तपाईँहरू भर्खरै खिचेर हाल्न चाहनुहुन्छ भने टेक अ फोटोमा क्लिक गर्नुहोस्, नभए चुज फ्रम योर फोटोजमा क्लिक गर्नुहोस्। यसमा मैले क्लिक गर्दा फोटो यसमा छैन यो। अनि त्यसै गरी आफ्नो युट्युबको लोगो राख्न चाहनुहुन्छ भने यो क्यामेरामा ओके गर्नुहोस्, फोटो छैन। मैले जस्ट सिकाउनलाई मात्रै तपाईँहरूलाई युज गरेको मोबाइल हो। र त्यसै गरी ओल्ड वाइफ मन परेन, अर्को नाम चेन्ज गर्छु भन्ने लाग्छ, आफूलाई कुनै मन परेको नाम सेट गर्छु भन्ने मन लाग्छ भने यहाँनिर पेनको आइकन छ, त्यसमा क्लिक गरेर यसरी तपाईँहरू राखेर ओके गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो च्यानलको बारेमा अलिकति जानकारी दिने हेतुले एक दुईवटा लाइन, एक दुई शब्द वाक्यहरू लेख्न चाहनुहुन्छ भने यसरी सेम प्रोसेस चालेर आफ्नो डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। त्यसै गरी यसरी भइसकेपछि हाम्रो च्यानल सब्सक्राइब छैन, अब हामी राम्रो राम्रो भिडियोहरू अपलोड गरेर सब्सक्राइब बढाउँछौँ, वाच टाइम बढाउँछौँ। भिडियो अपलोड गर्नलाई अपलोड भिडियोमा ओके गरेर तपाईँहरू यसरी भिडियो पनि हाल्न सक्नुहुन्छ आफ्नो राम्रो भिडियोलाई, र प्लस आइकनमा क्लिक गरेर यसबाट पनि भिडियो राख्न सक्नुहुन्छ अपलोड भिडियोमा गएर। अहिले चाहिँ मैले यसमा केही भिडियो फोटोहरू केही पनि छैन, जस्ट तपाईँहरूलाई सिकाउनलाई मात्र हो। यसरी नै तपाईँहरूले भिडियोलाई राम्रो राम्रो कन्टेन्टहरू राखेर सब्सक्राइब वाच टाइम बढाउन सक्नुहुन्छ, राम्रो युट्युबर बन्न सक्नुहुन्छ है त। जस्ट तपाईँहरूलाई जानकारीको लागि मात्रै यो मैले सेयर गरेँ, तपाईँहरू पनि राम्रोसँग यसरी नै गर्नुहोला। हो, तपाईँहरू पनि यसरी नै आफूले युट्युब च्यानल खोलेर आफ्नो कन्टेन्टहरू राम्रो राम्रो भिडियोहरू अपलोड गरेर सब्सक्राइबहरू र युट्युबले तोकेको 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब पुऱ्याएर बिस्तारै बिस्तारै तपाईँहरू अर्निङ गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। म पनि भर्खरै सिक्दै गरेको नयाँ नयाँ युट्युब चलाउँदैछु, अहिले त्यति समय छैन र पनि हप्तामा एउटा दुईवटा भिडियो अपलोड गरिराखेको छु। तपाईँहरूको साथ माया हौसला पाइरहेको छु, यसरी नै आगामी दिनहरूमा पनि साथ हौसला पाऊँ, यो मेरो चाहना छ। हुन्छ, आजलाई यति गरौँ। तपाईँलाई फेरि रिक्वेस्ट गरेँ, कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्टहरू छ भने मुनि लेख्न सक्नु, म सुधार्दै जानेछु। हुन्छ, फेरि अर्को विषय, अर्को पटक, अर्को विषय, अर्को वस्तु, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। नमस्ते।